नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानल टेलिभिजनको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन 18 बुधे काठमाडौँ घोषणापत्र जारी गर्दै चौथो बिमस्टेक सम्मेलन केही दिनअघि मात्र काठमाडौँमा सम्पन्न भएको छ। वास्तवमा बिमस्टेकले नेपाललाई कति फाइदा पुग्छ? हुन त यस्ता क्षेत्रीय स्तरका संगठनमा नेपाल सदस्यता रहेको त छ, तर यी सदस्यताले मात्र देश विकासमा खासै प्रभाव पारेको देखिएको छैन। यस्तै बिमस्टेक सम्मेलनमा सहभागिता जनाएसँगै नेपाललाई के फाइदा हुन्छ त, बिमस्टेकबाट नेपालले के फाइदा प्राप्त गर्न सक्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व अर्थमन्त्री एवं अर्थशास्त्री डाक्टर रामशरण महत। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ, सन्चै। 18 बुधे घोषणापत्र जारी गर्दै चौथो बिमस्टेक सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ भर्खरै। अहिले पनि चर्चा परिचर्चा बजारमा उत्तिकै छ। वास्तवमा यो बिमस्टेक सम्मेलनले कस्तो सन्देश दियो? बिमस्टेक भनेको एउटा त यो सम्मेलन चौथो सम्मेलन हो, नेपालमा भयो पहिलोपल्ट। हामीले अतिथिहरूको राम्रो सत्कार गऱ्यौँ। त्यस्तै गरेर चाहिँ नि सम्मेलन पनि सफलतापूर्वकै सम्पन्न भयो। प्रचार प्रसार भयो, नेपालको बारेमा प्रचार प्रसार भयो। त्यो एउटा पक्ष हो, त्यो सकारात्मक नै पक्ष हो। तर मूल कुरो यो बिमस्टेकका कारणले यो क्षेत्रीय सहयोग कति बढ्छ, यसको मुख्य उद्देश्य त के भने इकोनोमिक कोअपरेसन हो, आर्थिक चाहिँ नि सहयोग हो। यो सातवटा मुलुकहरूको बिचमा त्यस्तै गरेर प्राविधिक सहयोग हो। यसमा हामी आगामी दिनमा कति अगाडि बढ्न सक्छौँ र त्यसबाट कन्ट्रीले कति फाइदा लिन सक्छ, महत्त्वपूर्ण कुरो त्यो हो। अब मलाई चाहिँ के लाग्छ भने चाहिँ नि अनावश्यक रूपमा आकाङ्क्षा मात्रै जगाउनुको कुनै पनि अर्थ छैन। अक्सर नेपालमा हाम्रो एउटा प्रवृत्ति के छ भने आकाङ्क्षाहरू यो बैठक भएपछि के तमासा भइहाल्छ, नेपालको समृद्धि बढिहाल्छ भनेर चाहिँ नि प्रचार प्रसार गर्ने, आशा जगाउने, आकाङ्क्षा जगाउने कामहरू चाहिँ पनि अब म भएको देख्छु। त्यसमा हामी अलिकति सतर्क हुनुपर्छ, होसियारीपूर्वक बुझ्नुपर्छ र धेरै उताउलो हुने काम पनि छैन। किनभने यो क्षेत्रीय सहयोगको चाहिँ नि कुरो भनेको अब यो विश्वमा विभिन्न रिजनहरूमा क्षेत्रीय सहयोगहरू भइराखेका छन्। सुरुमा यसको महत्त्व जति थियो, यसको सफलताले जति चाहिँ मान्छेहरू चाहिँ विभिन्न क्षेत्रमा उत्साहित भइराखेका थिए, अहिले चाहिँ केही कम भएको छ। तपाईँले जस्तो सुन्नुभएको छ, सबभन्दा सफल क्षेत्रीय सहयोगको चाहिँ नि यो चाहिँ क्षेत्र इन्स्टिट्युसन भनेको युरोपियन युनियन हो, त्यसपछि आसियान हो। मुख्यतः यिनीहरूको सफलता देखेर नै अरू चाहिँ नि क्षेत्रीय सङ्गठनहरू खोलेका हुन्। अब नाफ्टामा लडाइँ भइराखेको छ अहिले। क्यानाडालाई निकाल्छु भनेर चाहिँ डोनाल्ड ट्रम्पले भन्दैछ। नाफ्टा नर्थ यो चाहिँ एटलान्टिक यो चाहिँ के अरे यो नर्थ अमेरिकाको चाहिँ नि इकोनोमिक कोअपरेसन अर्गनाइजेसन हो। अब सार्कमा हामीले सुरु गऱ्यौँ। अब EUबाट चाहिँ बेलायत निस्कियो। सार्क हामीले सुरु गऱ्यौँ, 30 वर्षभन्दा बढी भइसक्यो। अहिले खास उपलब्धि यसको केही पनि भएको छैन। त्यसकारण अब यो चाहिँ बिमस्टेक भर्खर हामीले जोइन गरेको हो, धेरै भएको पनि छैन। हामी त पछि जोइन गरेका हौँ। त्यही पनि 14 वर्ष त लगभग भइसक्यो। 14 वर्ष लामो भइसक्यो, अहिलेसम्म खास प्रगति भएको छैन। आगामी दिनमा कसरी जाँदैछ, आगामी दिनमा यसले गरेका घोषणाहरू कसरी पुरा हुँदै जान्छन्, अब चाहिँ हामीले यसलाई हेर्दै जानु। डाक्टर साहब, हामीलाई क्षेत्रीय स्तरमा विकास गर्नका लागि त सार्क नै पर्याप्त थियो नि, यदि काम गर्न सकेको भए, होइन? बिमस्टेक भनेर दुईटा देश प्लस भएर दुईटा देश आउट हुँदा के हुन्छ र फाइदा के हुन्छ? फरक त के भने चाहिँ नि बिमस्टेकको अर्थ त एउटा चाहिँ नि अब रणनीतिक कुरो पनि हो। अब सार्कमा चाहिँ नि खास गरेर इन्डिया र पाकिस्तानको चाहिँ नि खास गरेर उनीहरूको राजनैतिक द्वन्द्वका कारणले गर्दाखेरि चाहिँ नि खालि सेक्युरिटी रिलेटेड प्रब्लम्सहरूले गर्दाखेरि धेरै अगाडि बढ्न नसक्नुमा इन्डिया र पाकिस्तानको चाहिँ नि यो आन्तरिक द्वन्द्व पनि हो। त्यसकारण हुनसक्छ भारतको सोचाइ हुनसक्छ चाहिँ पाकिस्तानलाई अलग गरेको खण्डमा चाहिँ नि हामी यो रिजनल कोअपरेसन निकै बढाउन सक्छौँ भन्ने एउटा पक्ष पनि हो। अर्को पक्ष पनि साथसाथै के छ भने चाहिँ नि
चीनले ओबी या ओआरको चाहिँ कन्सेप्ट ल्याएर निकै धेरै राष्ट्रहरूलाई समेट्न थाल्यो। त्यस कारण भारतले चाहिँ यो बिमस्टेक मार्फत आफ्नो नेतृत्व अगाडि बढाउन सकिन्छ कि भन्ने त्यो रणनीति हुन पनि सक्छ। त्यो राजनैतिक पक्ष हो। तर साथसाथै अर्को चाहिँ सकारात्मक पक्ष के भने बिमस्टेकले चाहिँ साउथ एसिया र साउथ इस्ट एसियालाई चाहिँ को एउटा पुलको रूपमा यो काम गर्न सक्छ। किनभने यो बे अफ बेङ्गाल भनेको चाहिँ यता एउटा ठुलो चाहिँ एरिया साउथ एसियाको एरिया छ, अर्कोतर्फ साउथ इस्ट एसिया छ, जस्तो म्यानमार, थाइल्यान्ड, बे अफ बेङ्गालको अर्कोतिर चाहिँ पर्दछन्। त्यसकारण यो दुईटाको लिङ्कको रूपमा पनि काम गर्न सकिन्छ र हामीले आफ्नो सम्बन्ध चाहिँ नि साउथ इस्ट एसिया जो एउटा प्रस्परस रिजन हो, एउटा समृद्धिको एउटा चाहिँ बाटोमा निकै अगाडि बढेको क्षेत्र हो साउथ इस्ट एसिया, त्यसतर्फ सम्बन्ध बढाउनु राम्रो पनि हो। तर यसको अर्को पक्ष के छ भने आफ्नो जताततै हात हालेर चाहिँ नि हालेर चाहिँ नि हामीले त्यसको व्यवस्थापन कसरी गर्ने, सबैतिर कसरी न्याय गर्ने, त्यो एउटा पक्ष पनि छ, यसका लिमिटेसन्स पनि छन्। हजुर र साहब, यो नयाँ विषय जस्तो ब्लू इकोनोमीको एजेन्डाले पनि प्रवेश पायो यसपालि बिमस्टेकमा होइन, सँगसँगै अब माउन्टेन इकोनोमी, यो त बुझिने भाषामा भयो माउन्टेन इकोनोमी भनेर। तर यो ब्लू इकोनोमी के हो, यसले चाहिँ नेपाललाई कसरी फाइदा गर्छ भन्ने चर्चा पनि छ यतिखेर। वास्तवमा यसबारेमै प्रकाश पार्नु के कुरो भने त्यहाँ राखिएका हरेक प्रस्तावबाट, प्रत्येक प्रस्तावबाट सबै मुलुकलाई बराबर फाइदा हुन्छ भन्ने चाहिँ होइन। जस्तो ब्लू इकोनोमी भने चाहिँ खास गरेर चाहिँ सामुद्रिक इकोनोमी हो। अब यसको परिभाषा कसरी गरिएको छ त्यो त अब अहिले त खालि प्रस्ताव मात्रै छ। त्यसको परिभाषा र त्यसका चाहिँ कार्यक्रम प्रोजेक्टहरू त पछि बिस्तार बिस्तार आउँदै जाला। तर मैले जहाँसम्म बुझेको छ चाहिँ समुद्रको चाहिँ जो म्यारिटाइम लाइफ छ त्यसको राम्रोसँग संरक्षण होस्, त्यसको ओभर एक्सप्लोइटेसन नहोस्, त्यो चाहिँ सस्टेनेबल हिसाबले समुद्रको लाइफ अगाडि बढोस् र समुद्रको जो लिटोरल स्टेटहरू छन्, दायाँ बायाँका चाहिँ मुलुकहरू छन्, तिनीहरूको चाहिँ नि राम्रो होस्। त्यस्तै गरेर चाहिँ नि अब समुद्रमा पारवहनको सुविधा हाम्रो जस्तो मुलुकले हेर्ने चाहिँ नि त्यहाँबाट जाने पारवहनको सुविधा हामीलाई सजिलो होस्। एउटा चाहिँ के भने अब हामी नेभिगेसनको कुरो पनि गरिराखेका छौँ, इनलाइन वाटरवेको कुरो पनि गरिरहेका छौँ। यद्यपि हाम्रो सरकारले भने जस्तो भोलि नैदेखि नै नेभिगेसन सुरु हुने होइन, यसको लागि तयारी धेरै गर्नुपर्छ, पूर्वाधार धेरै विकास गर्नुपर्छ। नेपालदेखि समुद्र पारसम्म बे अफ बेङ्गाल भएर चाहिँ व्यापार गर्ने हो भने त्यसको लागि चाहिँ निकै तयारी गर्नुपर्छ। त्यो जान सकियो भोलि भने पनि चाहिँ त्यसबाट पनि चाहिँ नेपालले अप्रत्यक्ष रूपमा फाइदा पाउँछ। अब अहिले पनि हामी बिमस्टेक राष्ट्र सदस्य जति पनि छन् ती प्राय जसो सबै राष्ट्रहरूसँग व्यापार घाटामा छौँ होइन। इभन भारतसँग त सबैभन्दा धेरै लगभग 7 खर्बको हाराहारीमा व्यापार घाटा छ हाम्रो। यस्ता सम्मेलन यहाँले भन्नुभयो जस्तो यस्ता क्षेत्रीय सङ्गठनहरूमा आबद्ध भएर मात्रै त हामी कहाँ व्यापार घाटा कम अथवा व्यापार गर्न अन्य देशहरूसँग सहज हुने त रहेन रहेछ नि त। बिल्कुल हुँदैन त, त्यही त मैले भनेको। अब जस्तो फ्री ट्रेड एग्रिमेन्ट नै भयो भने हाम्रा सामानहरू चाहिँ बिना भन्सार उता जाने, उनीहरूका सामान बिना भन्सार यता आउने भन्ने कुरो हो होइन। फ्री ट्रेड भनेको, फ्री ट्रेडको एसेन्स त्यही हो। हामीसँग सामान उत्पादन गर्ने सामान पनि हुनु पर्यो, त्यसको प्रतिस्पर्धात्मक क्षमता पनि हुनु पर्यो, अर्कोको बजारमा चाहिँ यो बिक्री हुन सक्छ भन्ने हुनु पनि पर्यो। त्यसको लागि त चाहियो आफ्नो अर्थव्यवस्था नै बलियो हुनु पर्यो, यहाँ नै लगानी बढ्नु पर्यो, यहाँको हाम्रो पूर्वाधारहरू चाहिँ नि राम्रो पूर्वाधार चाहिँ नि स्तरीय पूर्वाधार हुनु पर्यो, प्रोडक्सन कस्ट कम हुनु पर्यो, क्वालिटीका प्रोडक्सन चाहिँ हामीले उत्पादन गर्न सक्नु पर्यो। त्यसकारण सरकारको काम उपयुक्त नीति बनाउने, उपयुक्त लगानी मैत्री वातावरण बनाउने, पूर्वाधारहरूमा लगानी गरेर चाहिँ हाम्रो यो चाहिँ कस्ट, ट्रान्सपोर्टेसन कस्ट, सिपिङ कस्ट घटाउने। त्यसकारण आर्थिक अनुशासन कायम गरेर चाहिँ इन्फ्लेसन दरलाई कम राखेर चाहिँ नि हाम्रो चाहिँ कस्ट अफ इकोनोमी चाहिँ नि हाई कस्टतिर जाने होइन, लो कस्टतिर जाने, जसले गर्दाखेरि हाम्रा वस्तुहरू चाहिँ को कस्ट अफ प्रोडक्सनका आधारमा विदेशमा जाँदाखेरि ती सजिलोसँग चाहिँ नि बिक्री हुन सकुन्। त्यसको लागि ठुल्ठुलो लगानी पनि गर्नुपर्छ, लगानीलाई आकर्षण गर्न सक्नु पर्यो। मूल कुरो त्यही हो। त्यसकारण मैले अगाडि भने नि त्यसकारण मूल कुरो हामीले अर्थव्यवस्था नै बलियो र लगानीको वातावरण हामीले आफैले बनाउने कुरो हो, त्यो अर्काले बनाइदिने कुरो होइन। त्यो भयो भने
अनि चाहिँ हामीले इन्टरनेसनल मार्केटमा हाम्रा वस्तुहरू रिजनल मार्केटमा चाहिँ बढाउन सक्छौँ, हिन्दुस्तानको बजारमा पुर्याउन सक्छौँ, बङ्गलादेशको बजारमा पुर्याउन सक्छौँ, त्योभन्दा अझ थाइल्यान्डमा पनि पुर्याउन सक्ला। अनि आन्तरिक यो चाहिँ नि तपाईँको बिमस्टेकमा चाहिँबाट हामीले फाइदा लिन सक्छौँ। तर हामी आफै कमजोर भयौँ, लगानीको वातावरण पनि छैन, हाम्रा ठुल्ठुला उद्योगहरू पनि छैनन्, प्रोडक्सन कस्ट माथि छ, पूर्वाधारहरू पोहोर छ भनेदेखि हामीले फाइदा कसरी लिन्छौँ? हामी कहाँ उत्पादन छैन, त्यसमा पनि गुणस्तरीय उत्पादन छैन। जस्तो अब कृषिका कतिपय उपजहरूलाई पनि हामीले भारत पठाउन सकिरहेका छैनौँ। विभिन्न क्वारेन्टाइनका विषयहरूलाई लिएर भारतले अब्स्ट्र्याक्ट गरिरहेको छ। केही दिन अगाडि मात्र पनि झापाको एउटा भन्सार नाकाबाट सामान पठाउन कठिनाइ भयो। यी सामान्य कुराहरूमा हामीले सामान्य वस्तु निर्यात गर्न पनि यत्रो झन्झट खेपिरहनु परेको छ। यसका लागि पनि नेपालले सशक्त रूपमा आवाज उठाउन किन सक्दैन? यो लामो समयदेखि, अहिले मात्र होइन। फेरि यो कुरो मैले त्यसै भएर अस्ति हाम्रो प्रधानमन्त्रीजी हिन्दुस्तान जाने बेला यही एजेन्डा अगाडि राख्नुहोस् भनेर भनेको थिएँ। त्यस्तै गरी यो अहिले व्यापार वार्ता भइराखेको छ क्यारे चाहिँ हाम्रा त्यो के अरे वाणिज्य मन्त्रालयका सचिवहरूसँग मेरो कुरा भइराखेको छ। हाम्रो मूल एजेन्डा चाहिँ यो हुनु पऱ्यो, कृषि वस्तुहरूलाई चाहिँ नि अब हिन्दुस्तानबाट चाहिँ सजिलै आउने, नेपालबाट चाहिँ जान गाह्रो हुने। त्यति मात्रै होइन चाहिँ नि हिन्दुस्तानसँग हामीले प्रतिस्पर्धा गर्न कतिपय कृषि वस्तुहरूसँग गाह्रो पर्छ। त्यस कारण चाहिँ नि हाम्रो इकोनोमी सानो भएको हुनाले त्यहाँबाट आउने वस्तुमा चाहिँ हामीले केही न केही भन्सार लगाउने चाहिँ अधिकार हाम्रो हुनुपर्छ। त्यही हिसाबले यो वाणिज्य सन्धि यो संशोधन गर्नुपर्छ। त्यस्तै गरी क्वारेन्टाइनको नन ट्यारिफ ब्यारियरहरू लगाएको छ। अनि चाहिँ नि यो नन ट्यारिफ ब्यारियरहरू छन्, भन्सार त नलगाए पनि क्वारेन्टाइन आदि आदि चाहिँ नि फेरि चाहिँ नि स्ट्यान्डर्ड हेर्ने, यो हेर्ने अनेक अनेक चाहिँ यस्ता प्रकारका चाहिँ नि अरू रेस्ट्रिक्सन्सहरू छन्। कतिपय वस्तुलाई क्वान्टिटेटिभ रेस्ट्रिक्सन छ, यतिभन्दा बढ्ता उत्पादन हुन नसक्ने। अब यस्ता खालका चाहिँ जति पनि झन्झटहरू छन्, यो त रिजनल कोअपरेसनमा होइन, इभन बाइल्याटरल इन्डिया र नेपालको बिचको व्यापारको कुरो पनि हो। त्यसलाई सुधार गर्नको लागि चाहिँ हामीले प्राथमिकताका साथ सरकार अगाडि बढ्नुपर्छ। हजुर, यहाँले भन्नुभयो जस्तो अब क्षेत्रीय सङ्गठन हामीसँग धेरै भए, हामी धेरै सङ्गठनका सदस्य पनि भयौँ, तर अपेक्षाकृत रूपमा चाहिँ हामीले यी सङ्गठनहरूबाट फाइदा लिन सकेका पनि छैनौँ। अब भोलिका दिनमा साँच्चीकै अब सार्क भयो, बिमस्टेक लगायतका अन्य सङ्गठनहरूबाट नै फाइदा हुने गरी काम गर्न चाहिँ नेपालले कस्तो रणनीति गर्नुपर्छ? अब अहिलेको अन्तर्राष्ट्रिय युग हो, यसबाट हामी अलग रहनुपर्छ भन्ने पनि होइन। अन्तर्राष्ट्रिय युगमा सबैसँग सम्बन्ध हुनु पर्यो, सबै राख्नै पर्यो, हामी सदस्य छौँ, ठिकै छ। तर मूल कुरो चाहिँ यसैले हामीलाई विकास गरिदिन्छ भन्ने होइन। हामी आफू पहिल्यै बलियो हुनु पर्यो, आफ्नो आर्थिक विकासको बाटोमा लाग्नु पर्यो। खालि हल्ला गर्ने, सस्ता भाषण गर्ने, मान्छेका आकाङ्क्षा जगाउने मात्रै होइन चाहिँ नि देशको पूर्वाधार कसरी गर्ने, देशको उत्पादन कसरी बढाउने, लगानीको वातावरण कसरी सुधार गर्ने, सुशासन कसरी कायम गर्ने, यी सबै नेपालका आन्तरिक विषयहरू। आन्तरिक रूपमा हामी चाहिँ नि एउटा राम्रोसँग हामीले व्यवस्थापन गर्न सक्नु पर्यो, राम्रो नीति ल्याउनु पर्यो, सही कार्यान्वयन गर्न सक्नु पर्यो। अब भाषण र कुराकानी चाहिँ गफगाफ भन्दा चाहिँ नि रियल काममा चाहिँ नि लाग्नु पर्यो। जुन कुरो अहिले त्यो प्रवृत्ति मैले देखिराखेको छैन। फेरि अर्को कुरा जस्तो कसरी पब्लिसिटी गर्ने भन्ने कुरो मात्रै छ, कामको परिणाम देखाउने चाहिँ यसले वातावरण मैले देखेको छैन। बिमस्टेकले सार्कलाई छायामा पार्यो भनेर चर्चा चलिरहँदाखेरि बिमस्टेकले फरक ढङ्गले काम गर्न सक्ला कि नसक्ला त आगामी दिनमा? होइन, म अब छायामा पार्ने कुरो होइन। यो त हेर्नुहोस्, मूल कुरो सार्क भनेकोमा पनि प्रमुख एक्टर भनेको हिन्दुस्तान नै हो। सार्क भनेकोमा चाहिँ नि करिब 75% सार्कको इकोनोमीमा 75% हिस्सा हिन्दुस्तानको छ। त्यस्तै गरेर चाहिँ नि यो बिमस्टेकको इकोनोमीमा पनि चाहिँ नि करिब 70% हिस्सा हिन्दुस्तानको छ। त्यस कारण चाहिँ नि त्यो सार्कको लिडर भने पनि हिन्दुस्तान हो, तपाईँको चाहिँ नि बिमस्टेकको लिडर भने पनि उनीहरू नै हुन्। त्यस कारण कतिपय चाहिँ नि सार्क अति अगाडि बढ्न सक्ने नसक्ने भन्ने कुरो पनि हिन्दुस्तानको नेतृत्वमा भर पर्छ। र त्यो चाहिँ केमा चाहिँ निर्भर गर्छ भने पाकिस्तानसँगको सम्बन्धमा निर्भर गर्छ। त्यही पाकिस्तान र हिन्दुस्तानको सम्बन्ध चाहिँ नि बिग्रउन्जेलसम्म सार्क त्यति अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। त्यसो भएदेखि बिमस्टेक यो विकल्प पनि होइन, यो बिमस्टेक पनि विकल्प पनि होइन। हाम्रो लागि त के भने चाहिँ नि
अब करिब करिब राष्ट्रहरू त उनै हुन्, राष्ट्रहरू त उनै हुन्, दुईटा राष्ट्र मात्रै फरक छ। यतातिर मालदिप्स र पाकिस्तान छ, उतातिर मालदिप्स र पाकिस्तान छैन, अफगानिस्तान र चाहिँ नि ऊ छ के अरे म्यानमार र यता पाकिस्तान र अफगानिस्तान रहेन, पाकिस्तान अफगानिस्तान र ऊ रहेन के अरे मालदिप्स रहेन, यतातिर चाहिँ नि थपियो के भने म्यानमार र थाइल्यान्ड थपियो। हजुर डाक्टर साहब, अब जस्तो विगतमा साझेदारी गरेका WTO र साक्टा जस्ता खुला व्यापारका सम्झौताबाट पनि नेपालले खासै फाइदा लिन सकेन, बिमस्टेकबाट पनि फाइदा लिनेमा चाहिँ विज्ञहरू त्यति ढुक्क हुन सकेका छैनन्। त्यो सही कुरो हो, त्यो बिल्कुलै सही कुरा हो तपाईँले भन्नुभएको। त्यसको मूल कारण त मैले अगाडि भने नि, हामीले आफ्नो देशको आर्थिक अवस्थालाई नै सुधार गर्न सक्नु पर्यो, हामीले लगानीको वातावरण, यहाँको आफ्नो उत्पादन शक्ति बढाउन सक्नु पर्यो र कम्पिटिटिभ हुनु पर्यो। हाम्रो प्रतिस्पर्धात्मक क्षमता नबढुन्जेलसम्म कुनै पनि चाहिँ क्षेत्रीय सङ्गठन वा चाहिँ यो विश्व सङ्गठनबाट हामीले फाइदा लिन सक्दैनौँ। हामीले मेहनत गऱ्यौँ, आर्थिक अनुशासन कायम गऱ्यौँ, हाम्रो प्रोडक्सन कस्ट घटाउन सकेर चाहिँ हामीले उत्पादन बढाउन सकौँ, सुशासन कायम गर्न सक्यौँ भने यसबाट हामीले अनन्त फाइदा लिन सक्छौँ। त्यो गर्न सक्यौँ भने कुनै पनि क्षेत्रीय सङ्गठनको सदस्य भए पनि चाहिँ नि कुनै परिणाम निस्कन सक्दैन। हजुर, हजुरसँग भेट भएको बेला अलिकति अर्को प्रश्न, उदाहरणको लागि हाम्रो आफ्नै चाहिँ भन्नुहोस् न, अब यो भएका जलविद्युतको यत्रो चाहिँ हामी फुर्ती लगाइराखेका छौँ, यो गर्छौँ ऊ गर्छौँ भनेर बुढी गण्डकी योजनाको चाहिँ डिटेल चाहिँ तपाईँको डिजाइन भएको चाहिँ अरबौँ खर्च भइसकेका चाहिँ 3 वर्ष जति भइसक्यो। सरकारले चाहिँ अब कार्यान्वयन गर्ने भनेर निर्णय पनि कति वर्षौँ अगाडि बढिसकेका छ, अहिलेसम्म उहाँहरू अगाडि बढाउनुहुन्न। 10,000 मेगावाटको हामी उत्पादन गर्छौँ, 15,000 मेगावाट उत्पादन गर्छौँ भनेर भनेको छ। भइसकेका अगाडि बढिसकेका प्रोजेक्टहरूलाई पनि चाहिँ नि अब हाम्रो आन्तरिक स्रोतले पनि त्यसलाई निर्माण गर्न सकिन्छ। एकचोटि सरकारले निर्णय पनि गर्न सकेको छ, त्यसमा चाहिँ नि अनिर्णयको बन्दी भएर बसिया छ। अब यस्ता खालका चाहिँ नि काम कुरो एकातिर अनि कुम्रो बोकी थिमीतिर भने जस्तो चाहिँ प्रवृत्तिले चाहिँ नि देश अगाडि बढ्दैन। मूल कुरो काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। यो खालि प्रचारबाजी मात्रै होइन चाहिँ नि सही ढङ्गले चाहिँ नि मुलुक अगाडि बढाउनुको लागि कठिन परिश्रम, अनुशासन, एउटा इन्टरप्रेन्योरसिप हामीले कसरी डेभलप गर्न सक्छौँ, उद्यमशीलता कसरी डेभलप गर्न सक्छौँ, इनोभेसन र क्रिएटिभिटी सृजनात्मक शक्तिलाई कसरी, सारा मुलुकको ध्यान त्यतातिर जानुपर्छ। हजुर, अर्को कुरा, हामी सङ्घीयतामा प्रवेश गरेसँगै आर्थिक रूपमा हामीलाई निकै समस्या भएको छ। अहिले कतिपय एकदम समृद्ध देशहरू पनि सङ्घीयतामा प्रवेश गर्दाखेरि त्यहाँ पनि आर्थिक जटिलता देखिएका थिए, तर हामी एकदमै गरिब मुलुक, विकास गर्ने क्रममा रहेको मुलुक 81 सङ्घीयतामा हाम फाल्दा आजको दिनमा निकै आर्थिक सङ्कट चाहिँ अप्ठ्यारो, आर्थिक रूपमा अप्ठ्यारो भइरहेको स्थिति भोग्नु परेको छ। वास्तवमा अब अहिले जुन रूपमा सरकारले विभिन्न क्षेत्रमा कर लगायो, यसको चौतर्फी रूपमा विरोध भएको छ। यो स्वाभाविक थियो कि राज्य सञ्चालन गर्नका लागि यो कर, अहिले देखिएको कर प्रणाली अस्वाभाविक मान्नुहुन्छ यहाँ? यो बिल्कुलै अस्वाभाविक हो। हेर्नुहोस्, एउटा कुरा त सत्य हो, सङ्घीय प्रणाली महँगो हुन्छ भनेर मैले अहिले होइन, यो सङ्घीय प्रणाली ल्याउनु पर्छ भनेर चाहिँ नि जब यहाँ जनमत बन्न थाल्यो त्यसै बखतदेखि मैले चाहिँ नि भन्दै आएको कुरो हो, मैले लेख्दै पनि आएको हुँ। यो होसियार गर्नुहोस् है, यो महँगो हुन्छ, यसले करभार जनतालाई बढ्छ भनेर भने। अब अहिले सङ्घीय प्रणाली मात्रै होइन, हामीले स्थानीय तह पनि चाहिँ निर्माण गरिरहेका छौँ। 2 तहको सरकार होइन, 3 तहको सरकार छ र उनीहरूलाई चाहिँ यसरी एक्सटेन्सिभ अधिकारहरू दिएको छ र यत्रो ठुलो सुपर स्ट्रक्चर, यत्रो ठुलो राजनैतिक चाहिँ एउटा संवैधानिक र प्रशासनिक सुपर स्ट्रक्चर को निर्माणको व्यवस्था संविधानले गरेको छ। यसले चाहिँ खर्च झन् निकै बढेको छ र त्यति मात्रै होइन, अहिले प्रवृत्ति के देखिएको छ भने फजुल खर्च पनि त्यही हिसाबले चाहिँ बढाउन थालेको छ। त्यसकारण एक त यो जुन प्रकारको एउटा सुपर स्ट्रक्चर, विशाल संरचना चाहिँ राजनैतिक र यो संवैधानिक संरचना हामीले बनाएका छौँ, संविधानले निर्माण गरेका छौँ, त्यो आफैमा खर्चिलो हो। र त्यसपछि यो निर्वाचनपछि चाहिँ नि फजुल खर्च गर्ने प्रवृत्ति, सुविधाभोगी प्रवृत्ति, प्रशासनिक र अनुत्पादक क्षेत्रमा बढी खर्च गर्ने प्रवृत्ति क्षण बढ्न थालेको थियो। अब त्यो खर्च गराउनको लागि जनतामा करभार थप
त्यो कतिपय कर त जायज पनि होला, कतिपय बिल्कुलै नाजायज करहरू छन् जुन कि संविधानले पनि एलाउ गर्दैन। संविधानले पनि चाहिँ संविधानको विपरीत, कानुन विपरीतका करहरू पनि चाहिँ अहिले लगाउन थालिएको छ। किनभने कर लगाउने, अब यहाँ मन्त्रीका भाषण मैले हिजो आज पनि सुन्दैछु, कर लगाउने, कर त सबले तिर्नुपर्छ भने कसले भन्दैन, कर त तिर्नै पर्छ। तर कर लगाउनुभन्दा अगाडि चाहिँ त्यो सामाजिक न्यायको आधारमा इक्विटीको प्रिन्सिपल हुन्छ, सामाजिक न्यायको हुन्छ, त्यसको बेनिफिट प्रिन्सिपल हुन्छ, त्यसबाट जनतालाई के फाइदा भयो त कर तिर्यो भने त्यसको प्रत्यक्ष फाइदा के हो त त्यो पनि देखिनु पर्यो, सामाजिक न्यायको पक्ष पनि देखिनु पर्यो र संविधान अनुरूप पनि हुनु पर्यो, कानुन अनुरूप पनि हुनु पर्यो। अहिले लगाएका कतिपय करहरू कानुन अनुरूप पनि छैन। जस्तो उदाहरणको लागि यो संघीयता खर्चिलो व्यवस्थामा प्रवेश गर्दैछौँ भन्ने कुरा त सबैको सहमति अनुसारै प्रवेश गरेको नि होइन र त्यो बेला त कसैको विमति होइन, कसैको त्यसमा रिजर्भेसन्सहरू थिए, मैले आफैले रिजर्भेसन राखेको छु। तर यो व्यवस्थालाई कम खर्चिलो बनाउन पनि सकिन्थ्यो, कम खर्चिलो पनि बनाउन सकिन्थ्यो, प्रदेशहरू अझ घटाउन सकिन्थ्यो, अनि यति धेरै संरचनाहरू चाहिँ गरिएका छन् ती संरचनाहरूलाई पनि घटाउन सकिन्थ्यो। यसलाई मितव्ययी ढङ्गले लानुपर्छ भन्ने मेरो त पहिलेदेखि धारणा हो। अब सङ्घीयमा जाने भनेर चाहिँ भनिसकेपछि त्यसबाट उल्टिने कुरो छैन। यदि मैले त आशंकाहरू व्यक्त गरिसकेका हुन्, बहुमतले निर्णय गर्ने कुरो हो, बहुमतले निर्णय भयो, तर यसलाई कम खर्चिलो र चाहिँ अलिकति बोझिलो नबनाइकन मैले भने हाउ टु मेक फेडरलिजम वर्क, यसलाई म्यानेजेबल कसरी बनाउने, डुएबल र वर्केबल कसरी बनाउने, त्योतर्फ ध्यान दिनु पर्यो भनेर भनेको। अब त्यो दुर्भाग्यवश चाहिँ त्यो भएन। त्यहाँ माथि हामीले अर्को संरचना पनि विशाल बनायौँ, जसले गर्दाखेरि चाहिँ अब यो अनि अधिकार जसरी चाहिँ ऊ भएको छ र प्रवृत्ति, अब प्रवृत्तिले पनि बिगाडेको छ। जस्तो मैले अहिले भने संविधान विपरीतका चाहिँ कानुन भनेर यो पुरा नेपाल एउटा बजार हो, एक ठाउँबाट अर्को ठाउँमा सामान लाँदाखेरि कर लगाउने भन्ने त्यो चाहिँ संविधानले सरासर संविधान विपरीत हो। संविधानको धारा 236ले क्लियरली के भनेको छ भने त्यो हाम्रै चाहिँ प्रयासमा मैले पनि यो चाहिँ आवाज उठाएको हो, होल कन्ट्री इज वान मार्केट। त्यसका एक ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि चाहिँ कुनै पनि सामान लाँदाखेरि कुनै पनि कर, पक्षपात, व्यवधान केही पनि लगाउनु पाउँदैन। अहिले त निकासी कर भने देशभन्दा बाहिर सामान लाँदा पनि निकासी कर, देशभित्रै चाहिँ नि मेरो चाहिँ नि गाउँपालिका नगरपालिकाबाट उत्पादन भएको स्याउ पठाउँदाखेरि चाहिँ नि अदुवा पठाउँदाखेरि अन्त जाँदाखेरि अनि ट्रकमा चाहिँ कर लगाउने, अथवा मैले चाहिँ नि खसी बोका बेच्दा पनि कर लगाउने। फेरि यहाँनिर संघीयतामा प्रश्न उड्दै हामी प्रवेश गर्यौँ। आजको दिनमा देशले संघीयता धान्ला नधान्ला, हामीसँग पर्याप्त खर्च छ छैन, कार्यान्वयन गर्ने क्षमता छ छैन, यी कुराहरूमा अभ्यास नभइकन अथवा प्र्याक्टिस नगरिकन हामी जब हाम फाल्यौँ, अब रनिङ त हुनु पर्यो नि त, फेरि हुनु पर्यो। त्यसै भएर त मैले भने हामीले त्यस बखतमा एउटा भावनामा पनि बगिएको कतिपय सन्दर्भमा भावनामा बगेर पनि कतिपय कुराहरू संविधानमा राखिएको छ। अब राखिए पनि अब त्यसलाई चाहिँ धान्नको लागि कसरी यसलाई मितव्ययी बनाउने, कसैलाई धान्न सक्ने बनाउने, त्यसको लागि सरकारी पक्ष जो चाहिँ नि नीति निर्धारणमा बस्ने व्यक्तिहरू छन् उनीहरूमा सुझबुझ हुनु पर्यो, उनीहरूमा चाहिँ अलिकति गतिलो सोच हुनु पर्यो र उनीहरू गम्भीर हुनु पर्यो। अब सत्तामा बस्ने र नीति निर्माणमा बस्नेहरू नै भावनामा बग्ने, सोचबुझ र गम्भीरता र दूरदृष्टि भन्दा चाहिँ नि अल्पकालीन क्षण र क्षणिक एउटा चाहिँ नि हित र क्षणिक प्रचारको लागि मात्रै काम गर्ने प्रवृत्ति बढ्यो भने त्यो त देशको लागि फाइदा हुँदैन। म दुर्भाग्य चाहिँ नि त्यही प्रवृत्ति अहिले देखिराखेको छु। फेरि प्रधानमन्त्रीज्यूले त यसलाई चाहिँ गलत तरिकाले व्याख्या गरियो पनि भन्नुहुन्छ। के गलत? करको विषयलाई लिएर चाहिँ गलत तरिकाले व्याख्या उहाँ आफै गलत हुनुहुन्छ। उहाँले अस्ति भन्नुभयो अरे, मैले त सुने होइन, नेपाल सबैभन्दा कम कर लगाउने मुलुक नेपाल हो भनेर भन्नुभयो अरे। त्यो उहाँलाई जानकारी नै छैन। यो साउथ एसियामा चाहिँ नि ट्याक्स जिडिपी रेसियो हाम्रो सबैभन्दा माथि छ। हामीले जिडिपीको 24% कर लगाउँछौँ। साउथ एसियामा सालाखाला 16-17% भन्दा छैन यो चाहिँ सार्क मुलुकमा। हामीले यति धेरै कर लगाएको छ। उहाँले यो पनि भन्नुभयो अरे भन्ने सुन्छु चाहिँ नि, होइन आफूले उत्पादन गरे आफैले खान्छ भने त्यसमा कर लगाउँदैन, तर बेच्न थाल्यो भने कर लगाइन्छ भन्ने त्यो पनि कुन चाहिँ सिद्धान्तले त्यसलाई जस्टिफाई गर्छ? कुनै पनि सिद्धान्तले जस्टिफाई गर्दैन। किनभने चाहिँ नि अब कर लगाउने त जसले आम्दानी गरेको छ चाहिँ नि, जसको आम्दानी जस्तो अहिले
कति लाखसम्म चाहिँ नि कमायो भने चाहिँ कति 3 लाखसम्म कमायो भने चाहिँ ट्याक्स लाग्दैन, त्योभन्दा बढी कमायो भने ट्याक्स लाग्छ। अथवा त्यसको लागि चाहिँ नि भ्याट चाहिँ नि खरिद बिक्रीमा भ्याट लाग्छ। यो भ्याट लगाउनुको लागि पनि वर्षमा यति लाखसम्म चाहिँ नि व्यापार गर्नेलाई लाग्दैन, त्योभन्दा बढीलाई लाग्छ। त्यसका विभिन्न प्रशासनिक कुराहरू छन्, त्यसका यो चाहिँ नि कार्यविधिहरू छन्, त्यसका कतिपय सिद्धान्तहरू छन्। त्यसको आधारमा कर लाग्छ। कर भन्नेको कुरो कस्तो कस्तो विषयमा कर लगाउने, कस्तो कस्तो विषयमा कर लगाउन नपाउने एउटा अन्तर्राष्ट्रिय सिद्धान्त छ, स्थापित मूल्य मान्यताहरू छन्। त्यसको ठिक विपरीत गरेर चाहिँ नि जथाभावी चाहिँ यहाँबाट त्यहाँ सामान गयो, यो गाडी यो गाउँ नगरपालिकाबाट अर्को नगरपालिकामा गयो भने नि कर लगाउने, यो वार्डबाट अर्को वार्डमा जाँदा भने कर लगाउने, अनि चाहिँ नि तपाईँको चाहिँ चना चटपटेलाई पनि कर लगाउने, खसी बोकालाई पनि कर लगाउने, गाई भैँसीलाई पनि कर लगाउने। यो जस्तो आर्थिक अराजकता र व्यथित चाहिँ नि संसारमा काहीँ पनि छैन। यो कुरो किनभने चाहिँ अब जसले यो निर्णय गरेका छ, अब तल्लो स्तरका स्थानीय सरकारले यो गरेको हो। कतिपय उहाँहरूलाई जानकारी पनि नभएर होला। यो म चाहिँ बेनिफिट अफ डाउट दिन्छु। कतिपयलाई जानकारी पनि छैन, भ्रम पनि छैन। त्यसको लागि हेर्नु पर्थ्यो कसले भने चाहिँ नि केन्द्रले हेर्नु पर्थ्यो, सङ्घीय सरकारले हेर्नु पर्थ्यो। त्यसको लागि कार्यविधि बनाउने, सङ्घीय कानुन बनाउने, त्यसको लागि चाहिँ नि तपाईँको निर्देशिकाहरू तयार पार्ने एउटा पक्ष त्यो हो, त्यो गर्नु पर्थ्यो। अनि साथसाथै चाहिँ नि अर्को एउटा चाहिँ पनि छ, जस्तो अहिले वित्तीय आयोगको व्यवस्था गरेका छ। वित्तीय त प्राकृतिक सम्पदा सम्बन्धी आयोग छ, त्यो आयोग बनाएर त्यसले राम्रो चाहिँ नीति निर्देशन जारी गर्नु पर्थ्यो। अनि स्थानीय तहलाई एसएसमा लाउन पाइन्छ, एसएसमा लाउन पाइँदैन भनेर स्पष्ट यसको अर्थ हाम्रो होमवर्क पुगेन। होमवर्क यो चाहिँ नि सत्ताको होमवर्क पुगेन। यो हाम्रो चाहिँ नि सङ्घीय सरकारको, केन्द्रीय सरकारको होमवर्क पनि पुगेन। उहाँले तयारी पनि गर्नु भएन। उहाँहरू आफ्नो जिम्मेवारीबाट चाहिँ नि अलिकति चुक्नु भएको छ। यस कारणले पनि चाहिँ नि यो अलि तल्लो स्तरमा व्यथित देखिएको हो। र उहाँहरूले आफैले यति धेरै कर लगाउन थाल्नुभयो। यसपालिको बजेट अहिलेसम्म पेस भएका बजेटमा सबैभन्दा विभिन्न यो चाहिँ नि करहरू थपिएको चाहिँ नि सायद यही पहिलो बजेट हुनुपर्छ। केन्द्रले नै त्यो गरेपछि प्रदेशले पनि गर्न थाल्यो। अब एउटा मैले चाहिँ नि 4 नम्बर प्रदेशको चाहिँ एउटा मन्त्रीको भाषण आज पढ्दै थिएँ। कर त लाग्नै पर्छ, कर त तिर्नुपर्छ, जथाभावी कर तिर्नुपर्छ। मान्छे नखाइकन बाँच्दैन, यो सत्य हो, खानै पर्छ। तर जथाभावी खान त उसले भएन नि, रोग लाग्छ। त्यस कारण कर पनि चाहिँ नि कर त लगाउने हो, तर जथाभावी कर लगाउन पाइएन नि। त्यसले त विकृति व्यथिति ल्यायो र जनतालाई चाहिँ नि अनावश्यक रूपमा यो चाहिँ नि वित्तीय बोझ अहिले थप्ने काम भइरहेको छ। हजुर डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद। हामी सबैजना अघि चाहन्छौँ। नमस्कार।